एउटा न्युमेरिकल हेरौँ, यो पनि थर्मोडाइनेसिस च्याप्टर टूकै न्युमेरिकल हो। न्युमेरिकलले के भनिरहेछ भने, द पिस्टन अफ ए भर्टिकल पिस्टन सिलिन्डर डिभाइस कन्टेनिङ ए ग्यास हेज अ मास अफ 50 केजी, भने पिस्टनको मास के दिएको छ भने 50 केजी मास अफ द पिस्टन दिएको छ, एन्ड क्रस सेक्सनल एरिया पनि पिस्टनको दिएको छ 0.02 स्क्वायर मिटर। हामीले के पत्ता लगाउनु भनिरहेछ, वनमा डिटरमाइन द प्रेसर इनसाइड द सिलिन्डर, सिलिन्डरभित्र कति प्रेसर छ त्यो निकाल्न भनिरहेछ। अर्को के भनिरहेछ भने, सेकेन्डमा ड्युरिङ सम प्रोसेस हिट इज लस्ट बाई द ग्यास टु द सराउन्डिङ, सराउन्डिङमा केही हिट लस भयो जसले गर्दा इट्स भोल्युम डिक्रिजेज टु द 3/4 अफ इनिसियल भोल्युम, अनि 3/4 अफ इनिसियल भोल्युम, यसको भोल्युम डिक्रिज भएर यति भयो। डिटरमाइन द फाइनल प्रेसर, फाइनल प्रेसर कति हुन्छ, जबकि सुरुको भोल्युम जति थियो त्यो चाहिँ यति भोल्युममा झऱ्यो हिट लसले गर्दा। एटमोस्फेरिक प्रेसरको भ्यालु दिएको छ र जीको भ्यालु दिएको छ। यो न्युमेरिकल धेरै सजिलो छ। हामी सबभन्दा पहिला गिभेन कुरा लेखिदिउँ, पिस्टनको मास दिएको छ, पिस्टनको क्रस सेक्सन एरिया दिएको छ, र हामीलाई वनमा के पत्ता लगाउनु भनिरहेछ भने प्रेसर इनसाइड द सिलिन्डर, पी1 पत्ता लगाउनु छ। र पी1 पत्ता लगाउनको लागि कुनै सिलिन्डर पिस्टन एरेन्जमेन्ट छ र पिस्टन इक्विलिब्रियममा छ भने त्यो भित्रको प्रेसर, सुरुको प्रेसर कति हुन्छ भने एटमोस्फेरिक प्रेसर प्लस प्रेसर ड्यु टु द वेट अफ द पिस्टन, र त्यहाँबाट हामी सजिलै यो पत्ता लगाउन सक्छौँ। हेरौँ भित्र कुन प्रेसर हुन्छ, चाहे स्टेट 1 होस् या स्टेट 2 को, दुइटैको लागि यो फिगर छ, स्टेट 2 को लागि पछि डिस्कस गरौँला। स्टेट 1 एटमोस्फेरिक प्रेसर, अ प्रेसर ड्यु टु पिस्टन विच इज अ प्रेसर इनसाइड द सिलिन्डर, त्यो हामी सजिलै पत्ता लगाइहाल्छौँ। प्रेसर इनसाइड द सिलिन्डर भनेको कति, एटमोस्फेरिक प्रेसर प्रेसर ड्यु टु वेट अफ द पिस्टन विच, र इनिसियल प्रेसरलाई हामी पी1 ले डिनोट गर्यो भने एटमोस्फेरिक प्रेसर प्रेसर ड्यु टु पिस्टन, एटमोस्फेरिक प्रेसर विच इज इक्वल टु एटमोस्फेरिक प्रेसर प्लस प्रेसर ड्यु टु पिस्टन भनेको कति, वेट अफ द पिस्टन डिभाइड बाई क्रस सेक्सन एरिया, वेट भने पिस्टनको मास एमपी दिएको छ, मास अफ द पिस्टन 50 केजी दिएको छ, जीको भ्यालु पनि दिएको छ क्वेसनमा, अनि एरिया अफ क्रस सेक्सन पनि दिएको छ भने हामी यसबाट इनिसियल प्रेसर निकाल्न सक्छौँ। र यहाँ हामीले नोट गरौँ, यहाँ 100 किलो पास्कलमा छ, यहाँ मास केजीमा छ, यो जीको भ्यालुले मल्टिप्लाई गर्यो र क्रस सेक्सन एरिया स्क्वायर मिटरमा छ भने यो पास्कल आउँछ, यसलाई किलो पास्कलमा पार्नको लागि 1000 डिभाइड गर्यो, किनभने यो दुइटै युनिट सेम हुनुपर्छ, अनि त्यो भएर कि इनिसियल प्रेसर दिसमस किलो पास्कल आइहाल्यो, यो चाहिँ आन्सर एउटा भइहाल्यो। अब सेकेन्डको लागि हेर्नु, सेकेन्डमा के गरिदियो भने फाइनल प्रेसर निकाल्न भनिरहेछ पी2, जब हिट लस भएर चाहिँ भोल्युम डिक्रिज भयो 3/4 अफ इनिसियल भोल्युम। अब भनौँ कुनै पिस्टन एरेन्जमेन्ट छ भने त्यो पिस्टन मुभ हुँदा पनि र राइज हुँदाखेरि द प्रेसर इनसाइड द पिस्टन विल बी द सेम, किनभने अर्को कुनै स्प्रिङ छैन, कुनै चाहिँ एक्सटर्नल फोर्स छैन भने त जुन बेला वही प्रेसर मेन्टेन गर्नको लागि पिस्टन मुभ पनि हुन्छ अपवर्ड र डाउनवर्ड, हिट एड गर्यो भने अपवर्ड मुभ हुन्छ, हिट रिमुभ गर्यो भने डाउनवर्ड हुन्छ, र त्यही ओरिजिनल प्रेसर मेन्टेन गर्नको लागि नै पिस्टन मुभ भएको हुन्छ। त्यो भएर फाइनल प्रेसर विल बी इक्वल टु इनिसियल प्रेसर, यहाँ मैले लेखिदिएको छु फ्रम द फ्री बडी डायग्राम, यहाँबाट हेरौँ, वी सी द्याट प्रेसर इनसाइड द सिलिन्डर एट एनी इन्स्टान्ट इज सम अफ द एटमोस्फेरिक प्रेसर एन्ड प्रेसर ड्यु टु पिस्टन वेट, भने इनिसियल पोजिसनमा पनि यही थियो, फाइनल पोजिसनमा यही हुन्छ, त्यो भएर इनिसियल प्रेसर र फाइनल प्रेसर विल बी द सेम एन्ड पी2 इज इक्वल टु इनिसियल प्रेसर, द्याट इज दिस मच भ्यालु एन्ड दिस इज द आन्सर। सो यो न्युमेरिकल पनि के छ भने धेरै सजिलो छ, यो सजिलै तरिकाले बनाउन सकिन्छ। एनदर न्युमेरिकल यो छ, प्रेसरको लागि न्युमेरिकल हो र यसको सल्युसन चाहिँ यसै भिडियोको
डेस्क्रिप्सन में राखदिएको छु र डेस्क्रिप्सन में नजानु जान नबिर्सनु होला र यसको सोलुसन हेर्नु होला। थैंक यू।